नमस्कार सबैजनालाई गुड मर्निङ। आज चाहिँ मलाई घुम्न मन लागेर घुम्दै जाँदाखेरि यो ठाउँमा पुग्यो। यो ठाउँ एकदम रमाइलो रहेछ, एकदम हरियाली पनि। यो ठाउँबाट चाहिँ विभिन्न ठाउँहरूको चाहिँ दृश्य देख्न पाइने रहेछ र एकदम सुन्दर ठाउँ रहेछ। यहाँबाट चाहिँ पनौती, धुलीखेल, महाभारत सबै ठाउँहरू देख्न पाइने रहेछ। एकदम रमाइलो रहेछ, शान्त, मनलाई आनन्दित मिल्ने ठाउँ रहेछ। तपाईहरु पनि जान चाहनुहुन्छ भने चाहिँ पनौतीको राइट साइडबाट चाहिँ अलिकति माथि लागेपछि चाहिँ यो ठाउँमा पुगिन्छ। अवश्य जानुहोला। धन्यवाद। लासो फ्याफुल्ला।